शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित केही निर्णयहरू छन् त्यसमा शिक्षक सेवा आयोगको अध्यक्ष र एकजना महिलासहित अन्य दुईजना सदस्यहरूको नियुक्तिका लागि त्यो आयोगको पदावधि आयुक्युक्तहरूको पदावधि नियुक्त भएको छ त्यो नियुक्तिको लागि सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सचिव सदस्य रहेको एक सिफारिस समिति गठन गर्ने निर्णय भएको छ त्यसैगरी सोही मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको मन्त्री परिषदको मिति सतहत्तर वैशाख चौधको निर्णयबाट स्थगन भएको राष्ट राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरूको पदपूर्ति सम्बन्धी प्रक्रियालाई सुचारु गर्न अनुमति दिने त्यसै गरी सोही मन्त्रालयको प्रस्तावमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश दुई हजार केही संशोधन गर्ने र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएका जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग विश्वविद्यालय प्रतिष्ठान बोर्ड परिषद विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने सुरक्षाका मापदण्डहरू स्वास्थ्य मापदण्डहरू अनिवार्य रूपले पालन गर्नुपर्नेछ यो सहमति दिइएको छ र शिक्षा विज्ञान प्रविधि मन्त्रालयकै अर्को प्रस्ताव छ नेपाल सरकार प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएको जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी व्यावसायिक तालिम प्रदायक संस्थाहरूलाई पच्चिसजनाभन्दा कम सहभागी हुने छोटो अवधिको व्यावसायिक तालिम सञ्चालन गर्न अनुमति दिने हाल धेरै भिडभाड नहुने गरी पच्चिसजनासम्म सहभागी हुने जति पनि तालिमहरू छन् तिनीहरूलाई अनुमति दिने निर्णय भएको छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा साउदी अरब जेद्दामा रहेको राजपत्राङ्कित प्रथम श्रेणी प्रशासन समूह सहसचिव सो, स्तरको दरबन्दी त्यसलाई हामीले चाहिँ सरवा सार्ने निर्णय गरेका छौँ त्यो दरबन्दी चिनस्थित नेपाली महावाणिज्य दूतावास छेन्दुमा स्थानान्तरण गर्ने जहाँ हामीले अहिले नयाँ खोल्ने भनेका छौँ त्यहाँ स्थानान्तरण गर्ने निर्णय भएको छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयकै प्रस्तावमा राष्ट्रपति कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरीच स्वीकृत गर्ने निर्णय भएको छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत आर्थिक वर्ष सतहत्तर अठहत्तरमा राष्ट्रिय सूचना प्रविधि केन्द्र काठमाडौँको लागि सात र डिजास्टर रिकभरी केन्द्र हेटौँडाका लागि नौसहित अधिकृत अधिकृत स्तरका जम्मा सोह्र अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ भने यही मन्त्रालयकै प्रस्तावमा विज्ञान विज्ञापन बोर्डको आर्थिक वर्ष सतहत्तर अठहत्तरका लागि अधिकृत स्तरका जम्मा पाँचजना कर्मचारीहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ